हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण को स्वाध्याय प्रसंग हामीहरू पंचम स्कंद को दोस्रो अध्यायलाई प्रारम्भ गर्दैछौं। प्रियव्रत महाराज को पावन चरित्र श्रवण गर्दैछौं। हिजो हामीहरूले सुन्यौं महाराज प्रियव्रत विरक्त भई बक्सियो। भौमं दिव्यं मानुषं च महित्वं कर्मयोगजं यश्चक्रे निरयोपम्यं पुरुषानुजन प्रिय। वैष्णव का प्यारा भई बक्सिएका। पुरुषानुजन भनेको भगवानका भक्त, पुरुष भनेको भगवानका, अनुजन भनेको उहाँहरूका दास वैष्णव जनहरू, भगवानका दासहरूका प्रिय प्यारा भई बक्सिन्थ्यो। अर्थात वैष्णवका प्यारा, वैष्णवहरू उहाँहरूका प्यारा हुनुहुन्थ्यो। सज्जन वृन्द हो, वैष्णव जनलाई बन्धु बुद्धि गर्न पर्दछ। श्रीमद् भागवतमा भगवान स्वयं श्रीमन्नारायणले श्रीकृष्णचन्द्र भगवानले नै उद्धवलाई भनिबक्सिन्छ, कल्याणको लागि वैष्णवमा बन्धुको बुद्धि गर्नु। वैष्णवे बन्धु सत्कृत्या गोस्वाङ्ग यवसादिना भनेर बताइबक्स्या छ। वैष्णवहरू सच्चा हाम्रा
हितैषी हुन्, बन्धु हुन्, बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रयम्। अनि माता च कमला देवी, पिता देवो जनार्दन। यो भाव चेतनको परम कल्याणको कारण बन्दछ। मेरा माता पिता भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ। निरुपाधिक माता पिता भइबक्सिन्छ श्रीहपति श्रीमन्नारायण भगवान। पितामहस्य जगतो माता धाता पितामह, वेद्यम पवित्रम ओंकार ऋक्षाम यजुरेव च। त्यस्तो भगवान श्रीमन्नारायणमा, दिव्य दम्पतिमा हाम्रा माता पिता भइबक्सिन्छ भन्ने बुद्धि गरेर, भगवानका भक्त वैष्णव जनमा बन्धु बुद्धि गरेर, जसले देह यात्रा गर्छ निस्सन्देह सजिलै भवसागर त्यो तर्दछ। त्यसो हुनाले वैष्णव जनमा बन्धु बुद्धि गरेर उहाँहरूको अनुग्रहले भगवानको स्वरूप रूप गुण वैभवलाई जानेर तदितर सारा संसार ब्रह्मलोक पर्यन्तका सारा भोग उहाँले नरक तुल्य देखि बक्स्यो। यो शास्त्रले बताएको छ। यहाँ श्रीमद् भागवतमा त्यही बताइयो। दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदकाः एते वै निरयास्तात स्थानस्य परमात्मन। भगवानको अलिकता झलक मिल्यो भने, अलिकता भगवानको दिव्यात्म स्वरूपका गुण, दिव्य मंगल विग्रहका गुण अलिकता पनि थोरै यो चेतनले चाख्न पायो भने सारा संसार फीका लाग्दछ, कहीं रति हुँदैन। भगवान नै वास्तवमा सर्वगन्ध सर्वरस भइबक्सिन्छ भनेर त्यतातिर लाग्दछ। भगवानको रसानुभव अलिकता भएका व्यक्तिले त सारा भोग हजुर नै हुनु हवोस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्, साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। त्यो आकार हरे मुसुक मसिनो हाम्रै नजरमा रहोस्। यो अवस्थामा पुग्दछ अनि तदितर पदार्थमा उसको कसरी अभिरुचि हुन्छ त? त्यस हुनाले यश्चक्रे निरय उपम्यम पुरुषानुजन प्रिय। तलका रसातल आदिका जसलाई बिलस्वर्ग भनिन्छ, तिनका भोगलाई पनि, पृथ्वीका भोगलाई पनि, मनुष्य लोकका भोगलाई पनि, माथि स्वमहजन तब सत्यलोक पर्यन्तका सारा भोगलाई एकदम नरक तुल्य नै ठानी बक्स्यो हुन परि हो। दोस्रो अध्यायमा सुखदेव स्वामी महाराजले परम भागवत राजर्षि परीक्षितलाई आज्ञा गरी बक्सिन्छ। राजन, श्री शुक उवाच एवं पितरि संप्रवृत्ते तदुशासने वर्तमान आग्निध्रः जम्बुद्दीपौकसः प्रजाः औरसवद्धर्मा व्यक्षमाणः पर्यगोपायत। प्रजावत्सल राजाहरू भइबक्सिन्थ्यो। प्रजाको सुखलाई नै आफ्नो सुख मानी बक्सिन्थ्यो, प्रजाको दुःखलाई नै आफ्नो दुःख मानी बक्सिन्थ्यो। आफ्ना सन्तानलाई भन्दा बढी माया प्रजाहरूलाई गरी बक्सिन्थ्यो। एवं पितरी संप्रवृत्ते, यस प्रकारले पूज्य पिता श्री महाभागवत प्रियव्रतजी विरक्त भएर राजपाट परित्याग गरेर पुत्रहरूलाई राजपाट दिएर सप्तद्वीपका अधिपति 7 वटा छोराहरूलाई बनाएर आफू भुक्तभोगाम च महिषीं सह महाविभूतिम मृतक युवा पहाय हृदय गृहीत हरिविहारानुभावो नारद चरणोपसेवया अंजसा अवगत परमार्थ सतत्र। त्यस्ता महाभागवत प्रियव्रत देवर्षि नारद जी का श्री चरण को छहारीमा गन्धमा लेटले व्यवधान गर्दछ के
धर्मावेक्षमाणः धर्मको अनुसन्धान गर्दै तदनुशासने वर्तमानः पूज्य पिताश्री प्रियव्रतका आज्ञामा रहने भएका धर्मको अनुसन्धान गर्दै धर्मलाई नै सर्वस्व मान्ने भएका धनलाई होइन अर्थात् धनलाई धर्ममा प्रयोग गर्दै यस्ता महाराज आग्नेय जो भइबक्सिन्छ जम्बुद्वीपौका सह जम्बुद्वीपवासीहरू जो प्रजाहरू छन् तिनीहरूलाई औरसवत आफ्नै छोरा छोरी जस्तै परेगोपायत पालन गरिबक्स्यो। यस्ता महाराज आग्नेयले सत्पुत्र प्राप्त होस् भन्ने आशाले तपस्या गर्न लाग्नुभयो। सकदाचित पितृलोक कामः सुरवर वनिता क्रीडाचलद्रोण्यां भगवन्तं विश्वसृजां पतिम् आवृत परिचर्योपकरणः आत्मैकाग्रेण तपस्वी आराधयां बभूव। तपस्वी भएर सच यिनी आग्नेय महाराज कदाचित कुनै बेला पितृलोक काम पिताजीको आज्ञा थियो कि हेर विवाह गर्नु, त्यसो हुनाले विवाहको लागि पितृलोक काम भनेको सत्सन्तान प्राप्तिको लागि, त्यसले पितृहरूको लोक सुरक्षित हुन्छ, पितृहरू पनि लुप्त पिण्डोदक क्रियाको आपत्तिमा पर्नुहुन्न, त्यसो हुनाले पितृलोक काम अर्थात् सत्पुत्र प्राप्त होस् भनेर सत्पुत्र प्राप्तिको लागि उत्तम कुलकी कन्या प्राप्त हुन्। त्यस हुनाले त्यसको लागि सुरवर वनिता क्रीडाचल द्रोण्याम देवताहरूकी अङ्गनाहरू देवाङ्गनाहरू जहाँ आएर जुन पर्वत गुफामा जुन मन्दिराचलमा विहार गर्दछन् त्यहाँ आएर आवृत परिचर्योपकरण अर्थात् तयार गर्नुभएको छ भगवानका उपासना पूजा पाठका सामग्रीलाई जसले फूल तुलसी इत्यादि संग्रह गरेर ध्यान गर्दै तपस्वी भएर आत्मिक आग्रहण मन एकाग्र गराएर भगवन्तं विश्वसृजां पतिम भगवान ज्ञानी प्रजापतिहरूका मालिक भइबक्सेका पितामह ब्रह्माजीको आराधना गरिबक्स्यो। विश्वसृजां पतिम प्रजापति विश्वको सृष्टि गर्ने भएका जो प्रजापतिहरू छन् मरीचि अत्रि अंगिरा आदि गरिएका यिनीहरू सबैका स्वामी मालिक भइबक्सेका यिनीहरूका मार्गदर्शक भइबक्सेका पितामह ब्रह्माजीको आराधना गरिबक्सियो। तदुपलभ्य भगवान आदि पुरुषः सदसि गायन्तीं पूर्वचित्तिं नाम अप्सरसम् अभियापयामास। त्यो मेरो आराधना गरेर बसेका छन् अर्थात् हजुरबा कुप्रा हजुरबा हुनुभयो, आफ्ना पिताश्रीका पनि हजुरबा भइबक्स्यो, आफ्ना प्रपितामहले सुयोग्य कन्या व्यवस्था गरिदिनु होला भन्ने मनमा अभिसन्धि हुँदो, प्रपौत्रले तपस्या गरेको छ भन्ने थाहा पाएर तदुपलभ्य प्रपौत्र आग्नेयले तपस्या गरेको थाहा पाएर भगवान आदि पुरुष ज्ञानी जो आदि पुरुष भनेको मरीचि आदि गरेका प्रजापतिका आदि भइबक्सेका आदि पुरुष भनेको भगवान श्रीमन्नारायणलाई भने होइन, आदि पुरुषको वास्तविक अर्थ भगवान श्रीमन्नारायण हो, तर यहाँ त्यो अर्थ संकुचित हुन्छ। आदि पुरुष भनेको मरीचि आदि गरेका प्रजापतिका जो कारण भइबक्सिन्छ आदि भइबक्सिन्छ, उनीहरूका पिता भइबक्सिन्छ। त्यस्ता आदि पुरुष ज्ञानी पितामह ब्रह्माजीले सदसी गायन्तीम आफ्नो सभामा सत्यलोकमा गान गर्ने भएकी नाच्ने भएकी पूर्वचित्तिम नाम अप्सरसम पूर्वचित्त नाम अप्सरालाई अभियापयामास त्यहाँ पठाइबक्स्यो। केको लागि त विवाहको लागि, सत्सन्तान प्राप्त होस् यिनीसँग विवाह गरेर भन्ने उद्देश्यले पठाइबक्स्यो।
तपस्यामा विघ्न गर्नको लागि होइन। साच तदाश्रमोपवनम् अतिरमणीयम् विविध निविड विटपि विटप निकर संश्लिष्ट पुरटलतारूढ स्थल विहंगम मिथुनैः प्रोच्यमान श्रुतिभिः प्रतिबोध्यमान शरीर कुक्कुट कारण्डव कलहंसादिभिर्विचित्रम् उपकूजितामल जलाशय कमलाकरमुपबभ्राम। साच ती पूर्वचित्ती पनि तदाश्रमोपवनम त्यस मन्दराचल द्रोणीमा जहाँ तपस्या गरेर बसिबसेको छ पर्वतका सन्धिमा महाराज आग्नेयद्रले त्यस ठाउँमा त्यस आश्रमको उपवनमा त्यसको सन्निधिमा उपबभ्राम नजिकै घुमिन्। कमलाकरम उपबभ्राम त्यहाँ उनी घुमिन्, विचरण गर्न थालिन्। कस्तो थियो आश्रम? आश्रमोपवनम अतिरमणीयम, जो आश्रम को परिसर उपवन अत्यन्त मनोहर थियो, जहाँ विविध निविड अनेक प्रकारका अत्यन्त घना परस्परमा लागेका एकदम घना वृक्षहरू जहाँ छन्, त्यस्ता स्वर्णलता जस्ता विटपी निकर संश्लिष्ट पुरटलता स्वर्णबल्ली जस्तै त्यस्ता जो ती छन्, जहाँ स्थल विहंगमा स्थल पक्षीहरू स्थलमा पनि बस्ने अर्थात् स्थल मयूरी स्थल पक्षीहरू जहाँ छन् तिनीहरूको युगलहरूद्वारा मयूरका जोडीहरूद्वारा प्रोच्यमान श्रुतिभि उनीहरूको जो सुन्दर स्वर हो कलरव हो त्यसद्वारा प्रतिबोध्यमान मनो जगाइएको जस्तै जागा गराइए जस्तो छ। सलिल कुक्कुट कारण्डव कलहंसादिभिर विचित्रम उपकूजिता मल जलाशय कमलाकरम, त्यस्तो मानो त्यहाँ तिनी युगल हाँसको श्रुति मनोहर कर्णप्रिय ध्वनिद्वारा मानो जागा गराइए जस्तै, जहाँ सलिल कुक्कुट भनेको कालिज भन्छन्, पानी कुखुरा, कालिजहरू कारण्डवहरू कलहंस यिनीहरूको राजहंस आदिहरूको जो सुन्दर कलरवद्वारा अत्यन्त सुन्दर नाना प्रकारको जो ध्वनि उपखिचित भइराखेको छ, त्यस्तो त्यो अमल जलाशय जो निर्मल जलाशयमा जो कमल खिलेका छन्, कमलहरूको आश्रय छ जहाँ, त्यस्तो अत्यन्त रमणीय त्यस आश्रम उपवनमा तिनी पूर्वचित्ती अप्सरा उपबभ्राम अर्थात् त्यहाँ भ्रमण गरिन्, त्यहाँ आइन्। तस्याः सुललित गमन पदविन्यास गति विलासाया सानुपदम खणखणायमान रुचिर चरणाभरण स्वनमुपाकर्ण्य नरदेव कुमारः समाधि योगेन मीलित नयन नलिन मुकुल युगलम ईषत् विकचय्य व्यचष्टा। त्यस पवित्र उपवनमा ती पूर्वचित्ती अप्सरा आउँदा उनका चरणमा रहेका लगाएका अत्यन्त सुन्दर जो नूपुर हुन् तिनको झन्कार, उनका हातमा लगाएका बाजुबन्धहरू स्वर्ण कंकणहरू तिनको झन्कारहरू कर्धनीको झन्कारहरू यिनीहरूद्वारा अनि उनको सुललित गमन पदविन्यास गति विलासाया अत्यन्त मनोहर छ उनको गमन चरणको पद निक्षेप अनि त्यसद्वारा हुने भएको जो चेष्टा छ
त्यसको जो विलास भनेको दिव्य शोभा, त्यसद्वारा उनको मन, उनको पद पदमा प्रत्येक पदका अनुसार त्यो स्वर ध्वनि सुनेर अनुपदम जति उनको चरण जान्छ खणखणायमान जुन नुपुरको झन्कार हो, जो अत्यन्त मनोहर छ, चरणकमलमा लगाएको जो आभरण नुपुरको ध्वनि छ, त्यसलाई उपाकर्ण्य सुनेर नरदेव कुमार राजकुमार प्रिव्रत महाराजका सुपुत्र आग्निद्रले समाधि योगेन, समाधिका निमित्तले जो आमीलित नयन नलिन मुकुल युगलम अर्ध निमिलित भएका अर्थात आमीलित भनेको चिम्लेका तपस्याको लागि आँखा खोल्दा बाहिरको दृश्य देखेर मन अन्यत्र जान्छ भनेर आँखा चिम्लिबक्सेको थियो। त्यस्ता आमीलित नयन नरिन युगलम बन्द गरेका दुईटा दिव्य नेत्र कमललाई ईशत विकचय अलिकता खोलेर अनि व्यचष्टा ती आफ्ना दिव्य नुपुरको ध्वनिले आश्रमलाई अत्यन्त रमणीय गराउने भएकी पुरचित्ती अप्सरालाई उहाँले व्यचष्ट हेरिबक्स्यो, देखिबक्स्यो। अर्थात् त्यो आश्रममा सुन्दर नृत्य गर्दा नुपुरको ध्वनिले उहाँको नेत्र खुल्यो। त्यो सुनेर त्यहाँ अगाडि पुरचित्ती अप्सरालाई देखिबक्स्यो। तामेवा विदुरे मधुकरीमिव सुमनस उपजिघ्रन्तिम दिविज मनुज मनोनयनालहाद दुखैर गति विहार व्रीडा विनयावलोक सुस्वराक्षरा वैवैर्मनसि नृणाम कुसुमायुधस्य विदधतिम विवरम निजमुख विगलितामृता सवसाहस भाषणामोद मदान्ध मधुकर निकरो परोधेन द्रुतपद विन्यासेन बल्गुस्पन्दन स्तन कलश कवर भार रसनाम देवीं तदवलोकनेन विवृता वसरस्य भगवतो मकरध्वजस्य वसमपनीतो जडवदिति हो बाचा। छक्क परिबक्सिन्छ, कस्तो संसारको माया हो। सुखदेव स्वामी हो बाचा, यस्तो पो भने तपस्या गर्न बसेका अग्निद्रले तिनी पुरचित्ती अप्सराको जो पदविन्यास बाट तिनका चरणबाट अर्थात् श्री चरणको आभरण जो नुपुरको ध्वनिले सुनेर नुपुरको ध्वनिद्वारा जागेका उहाँले उनीसँग केही भनिबक्सिन्छ। अर्थात् प्रणय संवादको यहाँ चर्चा आउँछ। तामेव अभिदूरे तिनै पुरचित्ती अप्सरालाई नजदिकमा नै मधुकरीमिव अर्थात् भ्रमरी जस्तै सुमनस उपजिघ्रन्ति मानो पुष्पलाई सुँघ्ने भएकी भ्रमरी जस्तै कस्ती तिनी दिविज मनुज मनोनयनाल्हाद दुघै अर्थात् स्वर्गका देवताहरू, मनुज भनेको संसारका मनुष्यहरू, दिविज मनुज यी दुईटैका मनोनयनाल्हाद दुघै मनलाई र नेत्रलाई आह्लादित गर्ने भएको त्यस्तो आनन्द दिने भएको, आनन्द प्रदान गर्ने भएको मन नयन दुईटैलाई आनन्द प्रद, आनन्दको जहाँबाट दोहन गर्न सकिन्छ त्यस्तो उनका आफ्ना गति विहार अनि सलज्ज मन्द मुस्कान, वृडा भनेको लज्जा, विनय भनेको नम्रता, सलज्ज नम्रतापूर्वक जो अवलोकन छ उनले हेरिदिने अनि सुन्दर स्वरले युक्त भएको अक्षरका समूहद्वारा गति विहार वृडा विनयावलोक सुस्वराक्षरा वै उनको गमन अनि उनको विहार, उनको लज्जा, यी सबै युक्त भएर जो ती प्रियव्रतलाई उनले हेरिदिनु, त्यसका साथमा सुस्वराक्षरा वयवही मधुर भाषणका
मधुर भाषण के साथ मोहिनी भएको तिनको मुखाकृतिको जो चेष्टा हो, मुख नेत्रहरूद्वारा नृणाम मनसी कुसुमायुधस्य, मनुष्यहरूको मनमा कुसुमायुधस्य भनेको पुष्पधन्वा जो कामदेव हुन्, उनको मानो विवरम विदधतिम, अर्थात तिनका चेष्टाहरूद्वारा मनमा कामदेवलाई प्रवेश गर्ने द्वार तयार गर्ने भएकी, जसको निजमुख विगलिता आसव, मुखबाट निक्लेको जो वाणी रूपी अमृत, जो साहस भाषण मन्द मुस्कान सहित बोलिएको, त्यसको आमोदको मदद्वारा अन्ध भएको मधुकर निकरो परोधेन, उनको मुखकमलबाट निक्लेको विगलितम, उनको मुखबाट निक्लेको जो मानो अमृतासव, अमृत जस्तो अत्यन्त आसव भनेको मादक पदार्थ, जो त्यही नै छ मन्द मुस्कान सहितको जो आमोद आनन्द दिने भएको निश्वास गन्ध, त्यसद्वारा मदान्ध मधुकर निकर, मानव मदान्ध भएका भ्रमरका समूहहरू नै छन्, जसको उपरोध भनेको वरिपरि घेर्ने आवरण जसका, तिनका भयले द्रुतपद विन्यासेन, अत्यन्त शीघ्र चरणकमलको निक्षेपद्वारा, चरणकमल चलाउनाले मनोहर स्पन्दन, शरीरको जो स्पन्दन हो, अनि जो कुच कलश को समूहको जो भार जो छ, त्यसले त्यस रचनामा अर्थात वस्त्रमा युक्त भएकी तिनी देवीलाई तदवलोकनेन, तिनलाई देखेर विवृतावसरस्य भगवत मकरध्वजस्य, अर्थात उनका हृदयमा प्रवेश गर्न, आग्निद्रका हृदयमा प्रवेश गर्न अवसर पाएका छन् कामदेवले, जसको विवृतावसरस्य प्राप्त गरेका छन्, उनका मनमा आफ्नो प्रभाव गर्ने, प्रकाश प्रवेश गर्ने अवसर, जसले यस्ता भगवत मकरध्वजस्य वशमुपनीत, अर्थात कामदेवका अत्यन्त वशमा प्राप्त भएका यी आग्निद्रले जडबदिति होबाच, मानो बिल्कुल स्तब्ध जस्तै भएर, के हो, कहाँबाट आएको हो, मेरो विघ्न, यो तपस्यामा विघ्न गर्न आएको त होइन, इत्यादि केही विचार नगरिकन उनका सुन्दरताका परवश भएका आग्निद्रले एकदम स्तब्ध भएर, जडवत जस्तै भएर, ओहो इति हो बाच, संसारको माया यति बलवान हुँदो रहेछ कि तपस्यामा बसेका आग्निद्र पनि मन्त्रमुग्ध भएर उनका अङ्गको अवयव विशेषको आकर्षणले आफू अत्यन्त जडवत भएर यस प्रकारले भन्नुभयो। छक्क परिबस्नुहुन्छ सुखदेव स्वामी महाराज पनि इति हो बाच, यस्तो भन्नुभयो। अब महाराज आग्निद्रका प्रणय संवाद हो यो अगाडि। कात्वं चिकीर्षसि च किं मुनिवर्य शैले, मायासि कापि भगवत परदेवतायाः, विद्ये बिभर्षि धनुषि सुहृदात्मनोऽर्थे, किं वा मृगान् मृगयसे विपिने प्रमत्तान्।
मुनिवर्य का त्वं किं च चिकीर्षसि। हे मुनिवर्य शैले का त्वं किं च चिकीर्षसि। किं कापि भगवत परदेवताया मायासि। सुहृत सुहृत विज्ये धनुषी विभर्षि। किम आत्मनोर्थे विज्ये धनुषी विभर्षि। किम आत्मनोर्थे किंबा विपिने प्रमत्तान मृगान मृगयसे। विपिने प्रमत्तान मृगान बा मृगयसे। हे मुनिवर्य अर्थात इति जाड्य माने इति परतंत्र परवश विषय लुब्ध वैवक्ष्यो की पुरुष का रूपले हे मुनिवर मुनि श्रेष्ठ हे तपस्वी भनेर सम्बोधन गरिबक्सिन्छ। स्त्री हुन् भन्ने जानेर पनि त्यति पनि आसक्त भइबक्स्यो कि जाड्य अर्थात अत्यंत अज्ञानको प्रबल आवरणले त्यस्तो व्यक्ति जडवत हुँदो रहेछ संसारका विषयद्वारा भन्ने देखाउनको लागि हे मुनिवर्य हे मुनि श्रेष्ठ। अब त्यो पुरुषको रूपले सम्बोधन गरेर फेरि कात्वम कष्टम न भनिबक्सेन। त्यस्तो हुनाले वाग व्यवहारमा पनि व्यक्ति स्खलित हुन्छ। त्यस्तो हुनाले मुनिवर्य कात्वम हजुर को हुनुहुन्छ। किंच हजुरको परिचय के हो के नाम हो। अनि शैले यस पर्वतमा किम चिकीर्षसि हजुरले के चाहिबक्सिन्छ के गर्न चाहिबक्सेको छ। कि परदेवता भगवान कि कोही अद्भुत माया भइबक्सिन्छ। अनि ती भृगुटीहरूलाई अद्भुत आकर्षक ती तानिएका भृगुटीलाई हेरेर त्यहाँ रूपक गरिबक्सिन्छ भनिबक्सिन्छ। आग्नेयले सुहृत हे हाम्रो हित गर्ने भएकी हे मित्र विज्ये धनुषी विवर्षि। किम आत्मनोर्थे विज्ये भनेको हजुरका धनुष कस्ता छन् भनेको ताँदो बिनाका धनुष बिना ज्या। ज्या भनेको विगता ज्या विज्या ज्या भनेको ताँदो विज्ये ताँदो बिनाको धनुषी। यी दुईटा धनुषलाई दुईटा भृकुटी छन् नि सो पर्या छन्। त यिनी जो दुईटा बिना ताँदोको बिना प्रत्यञ्चाको धनुष हजुरले धारण गर्नु भएको छ त्यो के प्रयोजनको लागि हो। किम आत्मनोर्थे आफ्नै प्रयोजनको लागि हो अथवा किम्बा विपिने प्रमत्तान मृगान मृगसे जंगलमा असावधान भएका मृगहरूलाई जित्नको लागि हजुरले ती धनुष धारण गरिबक्सेको हो। भनेको के हो त मृगान भनेको मृगतुल्य बस स्वर सुनेर संगीत सुनेर बस प्रमाद गर्ने भएका हामी जस्तालाई प्रयोग गर्नलाई ती दुईटा धनुष धारण गरिबक्सेको हो। बाणादिमौ भगवत शतपत्र पत्रौ शान्तावपुङ्क रुचिरौ अतिथिग्मदन्तौ कस्मै शशि बने विचरन्न विद्मः क्षेमायनो जडधियां तव विक्रमोऽस्तु।
ती उनका तिनी दुईटा जो माने बाण धनुष हुन् कटाक्ष हुन् ती कटाक्षलाई लक्ष्य गर्दै रूपक अलङ्कारद्वारा भनी बक्सिन्छ। भने यस्तो नाना प्रकारको दोषले युक्त भएकोलाई पनि भगवानकी मायाले यस्तो बनाइदिन्छन् कि बस त्यसमा गुण देख्दछ, दोष देख्दैन। दोषाश्रय केदम वपुः अमेध्यपूर्णम, अपवित्रताले भरिएकोलाई पनि बस बाहिरको जुन जालो लगाइदिबक्सेको छ भगवानले, त्यसलाई देखेर बस मन्त्रमुग्ध भएर भनिबक्सिन्छ। बाणाविमौ भगवतः शतपत्रौ बने विचरन बने विचरन शतपत्र पत्रौ शान्तौ अपुंख रुचिरौ अतितिग्म दन्तौ भगवतः बाणा इमौ बाणौ कस्मै युयुंक्षसि न विद्म। तव विक्रमः नः जडधियां क्षेमाय अस्तु। बने विचरण, हे भद्रे, यो वनमा विहार गर्दै हजुरले शतपत्र पत्रौ अर्थात कमलदल जस्ता छन् पत्र पिच्छहरू जसका, यस्ता शान्तौ जो आफ्ना विभ्रमद्वारा शान्त छन्, स्निग्ध छन्, अनि अपुंख रुचिरौ अर्थात जसका बाणका तल पंख हुन्छ, जो त्यस्ता ती पुंख बिना पनि अपुंख पुंख बिना पनि रुचिरौ अत्यन्त सुन्दर भएका, सुशोभित भएका, अति तिग्म दन्तो अत्यन्त तीक्ष्ण अग्रभाग छ जसको, यस्तो भगवतः इमौ बाणौ हजुरका यिनी जो बाण हुन्, भगवत भनेको हजुरका, इमौ बाणौ यिनी जो हजुरका भ्रिकुटी रूपी बाण छन्, कसमै युयुंक्षसी, कसलाई हजुरले कसमा प्रयोग गर्न चाहिबक्सेको छ, नविदमा हामीले जान्दैनौं। त्यस हुनाले प्रभु जे भए पनि कहीं यी बाणले हामीलाई घाइते नगराउन्। तब विक्रम, हजुरको यो पराक्रम जो छ, जडधियाम मन्दबुद्धि भएका न हामीहरूको क्षेमाय कल्याणको लागि अस्तु होस्। हजुरको यो पराक्रम हाम्रो कल्याणको लागि होस्, हाम्रो अनर्थको लागि नहोस्। अर्थात भनाइको अभिप्राय के भने ती हजुरका सुन्दर भ्रिकुटीद्वारा हामीलाई विषय गराइबक्सोस्, प्रकारान्तरले हामीलाई स्वीकार गरिबक्सोस्। तपस्वीले यो संवाद गर्छ त त्यो नचाहनी भए यसको आकृष्ट हुनुभयो अनि संवाद गर्न थाल्नुभयो। नभए त यहाँ विघ्न बाधा भयो भनेर कि त्यहाँबाट अन्यत्र पलायन गर्छ, नभए त्यही सुन्नु नसुन्नु गरिकन आफू चित्तवृत्तिलाई भित्र लगाएर अन्तर्मुखी वृत्ति गरेर एकाग्र रूपले ध्यान गर्दछ। जति नै उनीहरू गाए बजाए पनि आफै थाक्थे जान्थे। तर सावधानी हट्यो, दुर्घटना घट्यो, बडा सावधान हुनु पर्दछ। यद्यपि यहाँ त भगवानको इच्छा हो पुरोचित अप्सरा
सँग यिनको विवाह गराइदिएर अगाडि जो अरू पराक्रमी राजाहरू नाभि, किमपुरुष, हरिवंश, इरावृत, रम्यक आदि गरेका 9 वटा दिव्य पुत्रहरू बनुन्, यो 9 वर्षका अधिपति हुन्, परम भागवत वैष्णव बनुन् भन्ने उद्देश्यले भगवानले त्यहाँ गरिबक्सेको र पनि त्यो भगवानको ध्यान, त्यो चिन्तन, भगवत तपस्याको अर्कै आनन्द हुन्छ। यद्यपि पितामह ब्रह्माजीको ध्यान गरिबक्सिँदै थियो, त्यहाँभित्र पनि तदन्तर्यामीको अनुसन्धान हुँदा त आनन्दै आउँथ्यो। तर विघ्न बाधा यस प्रकारले आउँछन् बताइएको। अझै के भनिबक्सिन्छ भने त्यति प्रणय पूर्वक अनुनय विनय गर्दै यति रूपक गरिबक्सिन्छ कि शिष्या इमे भगवतः परितः पठन्ति गायन्ति साम सरहस्यमजस्रमीशम् युष्मच्छिखा विलुलिता सुमनोभिवृष्टिः सर्वे भजन्त्रिषिगणा इव वेदशाखाः। कहाँ के अनुसन्धान गरिबक्सिन्छ, आरोप गरिबक्सिन्छ। शिष्या इमे भगवतः परितः पठन्ति, भगवतः इमे शिष्या, यी हजुरका यी शिष्यहरूले ईशम परितः अजस्रम पठन्ति सरहस्यम साम गायन्ति युष्मच्छिखा विलुलिताः सुमनोभिवृष्टिः सर्वे ऋषिगणा वेदशाखा इव भजन्ति। शिष्या इमे भगवतः, भगवतः हजुरका इमे शिष्या, यी शिष्यहरू, ती भ्रमराहरूलाई शिष्य भनिबक्सिन्छ। उनले धारण गरेका दिव्य मालामा भएको सुगन्धले आकर्षित भएर भ्रमराहरू यताउता हिँडेका छन्। ती भ्रमराहरूलाई उहाँले शिष्य रूपले रूपक गरिबक्सिन्छ। शिष्या इमे भगवतः, इमे यिनी भगवत हजुरका शिष्या भनेको शिष्यहरू ईशम परितः, जो स्वामी भइबक्सिन्छ, मालिक भइबक्सिन्छ, गुरु भइबक्सिन्छ, शिष्य भएपछि त हजुर गुरु भइबक्स्यो। यस्ता हजुरको परितः पठन्ति, वरिपरि घुमेर पढिराखेका छन् यिनीहरूले, भू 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 गरेका छन् भ्रमराहरूले। अनि सरहस्यम साम गायन्ति, रहस्य सहित साम वेदको गान गरेका छन्। अनि युष्मत शिखा विलुलिताः सुमनोभिवृष्टि, हजुरको शिखाबाट केशपासबाट विलुलिता भनेको खसेका जो सुमनोभिवृष्टि पुष्पहरूको जो वृष्टि हो, त्यसलाई सर्वे ऋषिगणा भजन्ति, सर्वे भजन्ति, सबैले तिनलाई हजुरको केशपासबाट झरेका पुष्पहरूलाई सबैले स्वीकार गर्दछन्। कसरी? ऋषिगणा वेद शाखा इव, ऋषिगणहरूले वेदका शाखाहरूलाई स्वीकार गरे झैं, सेवा गरे झैं, भजन गरे झैं, उनीहरूको अनुसन्धान गरे झैं यी हजुरका केशपासबाट झरेका पुष्पलाई यिनी ऋषिगणहरूले अर्थात् यिनी भ्रमरहरूले प्रेमपूर्वक त्यसमा त्यसको गन्धाशबमा लम्पट भएर त्यहाँ बस्दछन् भनेको अर्थ, अर्थात् त्यहाँ आकर्षित हुन्छन्। वाचं परं चरण पंजर तित्तिरीणां ब्रह्मन्नरूपमुखरां शृण्वाम तुभ्यं लब्धा कदम्ब रुचिरंक बिटंक बिंबे यस्यामलात परिधि क्वच वल्कलन्ते। अब ब्रह्मन, हे ब्रह्मर्षि, हे ज्ञानी, हे महात्मा देखना थाल्नुभयो। ब्रह्मन
अरूप मुखराम तुभ्यम अरूप मुखराम तुभ्यम चरण पंजर तित्तिरीणाम परम वाचम शृण्वाम लब्धा कदम्ब रुचिरंक बिटंक बिंबे अर्थात अंक बिटंक बिंबे कदम्ब रुचि ही क्वच लब्धा यस्याम अलात परिधि ही क्वच बलकलंते ते क्वच बलकलम। हे ब्रह्मन अरूप मुखराम अर्थात यस्तो वक्तृत्व शैली भएको जसलाई यस्ता हजुर भनौँ यहाँ ब्राह्मण भएपछि यस्तो अति प्रकट भएको तुभ्यम हजुरलाई अर्थात हजुरका लागि भनेर हजुरको तुभ्यम भनेको षष्ठी अर्थमा चतुर्थी प्रयोग गरिएको छ, आर्ष प्रयोग हो। अथवा तुभ्यम अर्थात हजुरको लागि, हजुरलाई आनन्द दिनको लागि चरण पंजर तित्तिरीणाम हजुरका चरण कमलको, चरण कमल रूपी माने जो चरणको पंजर छ नुपुरहरूको, तित्तिरीणाम त्यहाँभित्र रहेका नुपुरमा भएका दिव्य रत्नहरूको जो परम वाचम श्रृणवाम केवल त्यसको ध्वनि रुन्झुन रुन्झुन जो ध्वनिलाई हामीहरूले श्रृणवाम सुन्दछौं। अनि त्यसमा कदम्ब रुचि अर्थात कदम्बको जस्तो, कदम्बको फल जस्तो पीताम्बर पहेँलो वस्त्र जो हो जसले अंक भिटंक बिंबे अर्थात नितंब बिंबमा धारण गरिएको जो कदम्ब रुचि, कदम्बको जस्तो, कदम्बको केसर जस्तो पीताम्बर धारण गरेको त्यस्तो त्यस्तो जो कान्ति हो क्वच लब्धा हजुरले कहाँ प्राप्त गर्नुभयो? जुन हजुरको नितम्बमा भएको जो पीताम्बरको यस्याम जुन पीताम्बरको त्यसको शोभामा अलात परिधि मानो अग्निको अगुल्टो घुमाउँदाखेरि त्यो अलात परिधि, अलात भनेको अग्नि के अरे अगुल्टो, अगुल्टोलाई चाँडै घुमाउँदा जसरी त्यो गोलाकार देखिन्छ, छन त एक ठाउँमा छ, चाँडै शीघ्रता साथमा घुमाउँदा जसरी गोलाकार देखिन्छ त्यस्तै माने हजुरको यो नितम्बमा वरिपरि बेरिएको जो अलात परिधि भनेको अग्निको आवरण जस्तो यो सुन्दरता छ
यो नितम्बको कान्ति रूपले जो देखिएको छ त्यस्तो सुन्दर यो नितम्बमा हजुरको जुन धारण गर्न पर्ने हे महर्षिको, हे ब्रह्मन, हे ऋषि, हजुरको बलकलम भनेको जो बलकल हो, वृक्षको बोक्राहरू हो, त्यो कहाँ छ त? कहाँ राख्नु भएको छ? हजुरको सुशोभित यो सुन्दर अग्निको अर्थात् नितम्बको सुन्दरता, वस्त्रको परिधानदेखि तल अलिकता नितम्ब देखिएको होला, त्यसलाई देखेर पीत नितम्बलाई देखेर त्यो उहाँले आरोप गरिबक्सिन्छ अर्थात् कल्पना गरिबक्सिन्छ कि यो जुन हजुरले कदम्ब किञ्जलका जस्तै धारण गरिबक्सिएको छ, धारण भने त्यही शरीरलाई नै त्यस रूपमा रूपक गरेर कदम्ब किञ्जलका जस्तै पीत रूपको माने अग्निको आवरण जस्तै भएको यो हजुरको जो दिव्य वस्त्र छ, यसमाथि भलकल वस्त्र कहाँ गयो त हजुरको भनाइको अभिप्राय। अब वक्षस्थललाई लक्ष्य गरेर फेरि भनिबक्सिन्छ आग्नेयले, किम सम्भृतं रुचिरयोर्द्विजशृङ्गयोस्ते मध्ये कृशो बहसि यत्र दृशिः श्रिता मे पंकोरुण सुरभिरात्म विषाण इद्रिग एनाश्रमं सुभग मे सुरभि करोषि। हे ब्राह्मण देवता, द्विजा रुचिरयोः शृंगयोः कृशो बहसि यत्र मे दृशिः श्रिता। पंकः विषाण, पंकः आत्मविषाण आत्मविषाण अरुणः इद्रिग सुरभिः पंकः सुभगा मे आश्रमं सुरभि करोषि। हे द्विजा अर्थात हे महर्षि, हे ऋषि, एउटा ऋषिको रूपले उनले रूपक गर्दैछन्। हे द्विजा, हे महात्मन, हे ब्राह्मण, हे सिद्ध साधक, हे तपस्वी, रुचिरयो श्रृंगयो अर्थात सुन्दर जो श्रृंगहरूमा वक्षस्थल उरोजलाई भनेर भनिबक्सिन्छ। सम्भृतम यिनीहरूमा रुचिरयो श्रृंगयो सम्भृतम, ये अत्यंत सुन्दर रुचिर जो श्रृंगहरूमा परिपूर्ण जो सुन्दरता छ, जहाँ मध्य कृश जसको माझमा अर्थात कटि तटमा कृश अर्थात पातलो छ, त्यो अर्थात मध्य पातलो भएको अर्थात सूक्ष्म कटितट भएको जहाँ माथि ये दिव्य रुचिरयो श्रृंगयो सुन्दर श्रृंग छन्, तिनलाई बहसी हजुरले धारण गर्नुहुन्छ। यत्र मे दृष्टि श्रिता, जुन ती दिव्य श्रृंगमा मेरो दृष्टि अडिएको छ, मेरा युगल नेत्र अडिएका छन्। जुन ती श्रृंगमा अर्थात युगल स्तनमा
आत्म विषाण अर्थात यिनी विषाण भनेको श्रृंगहरू हुन्। आत्म विषाण हजुरका यिनी वक्ष जो युगल वक्ष हुन् तिनीहरूमा पंकोरुण अरुण सुरभि इद्रिक पंक अर्थात ती विषाणमा ती श्रृंगद्वयमा जो लालिमाले युक्त भएको अत्यन्त सुगन्धमय यस प्रकारको जो दिव्य पंक छ अर्थात कुमकुम लगाइएको त्यसलाई लक्ष्य गरेर भनी बक्सिन्छ। त्यो पंक छ जुन त्यस माने स्तनगत कुमकुम द्वारा हे सुभग हे सौभाग्यशाली त्यस पंकले मे आश्रमम सुरभि करोसी मेरो आश्रमलाई हजुरले अत्यन्त सुगन्धीयुक्त बनाइ बक्सिन्छ। येन जुन हजुरको ती श्रृंगद्वयमा स्तनद्वयमा लगाइएको जो कुचकुमकुम द्वारा मेरो आश्रमलाई हजुरले पवित्र गराइ बक्सिन्छ, सुगन्धीयुक्त गराइ बक्सिन्छ। लोकम प्रदर्शय सुहृत्तम तावकम मे यत्रत्य इत्थमुरसा वयवाव पूर्वौ अस्मद्विदस्य मन उन्नयनो विभर्ति बहुअद्भुतम सरसरास सुधादि भक्त्रे। ए सुहृत्तम हाम्रा अत्यन्त हित गर्ने भएका यहाँ त पुल्लिङ्गकै सम्बोधन छ। सुहृत्तम तावकम मे लोकम प्रदर्शय सुहृत्तम तावकम लोकम मे प्रदर्शय यत्रत्य अस्मद्विधस्य मन उन्नयनौ अपूर्वौ अवयवौ इत्थम उरसा विभर्ति वक्त्रे सरसरास सुधादि बहुअद्भुतम विभर्ति। हे सुहृत्तम अत्यन्त हाम्रो हित गर्ने भएका हाम्रा अत्यन्त सुहृत्तम तावकम लोकम मे प्रदर्शय हजुर कहाँ भइबक्सिन्छ हजुरको स्थान हामीलाई दर्शन गराइबक्सियोस्। यत्रत्य जहाँ रहेका व्यक्तिहरू जहाँ रहेर अस्मद्विधस्य हामी जस्ता व्यक्तिहरूको मन उन्नयनौ मनलाई आनन्द दिने भएको जो अपूर्वौ अवयवौ अपूर्व अवयव जो कुचद्वय श्रृंगरूप द्वय छन् जसद्वारा इत्थम यस प्रकारले ती दिव्य सुन्दर अवयव स्वरूप भएका ती वक्ष माने कुचद्वयलाई उरसा विवर्षी वक्षस्थलमा धारण गरी बक्सेको छ। अनि वक्त्रे विभर्ति धारण गर्नु भएको छ तथा वक्त्रे भनेको मुखमा सरसरास सुधादि सरसरास अर्थात मधुर आलाप नै छ अमृत जसको त्यसले अर्थात अधरामृत आदि द्वारा स्मन्द मुस्कान द्वारा बहुअद्भुतम अत्यन्त अद्भुत भएको त्यस्तो माने मुखकमललाई पनि हजुरले विभर्ति धारण गर्नु भएको छ। त्यस्तो यो हजुरको दिव्य आश्रमलाई हजुर बस्ने स्थानलाई मे दर्शय मलाई पनि दर्शन गराइ बक्सियोस्। सुहृत्तम हे अत्यन्त हाम्रा हित गर्ने भएका
तावकम लोकम में प्रदर्शय हजुरको लोकलाई हजुरको वासस्थानलाई हजुरको आश्रमलाई मलाई पनि देखाइ बक्सियोस्। यत्रत्य जहाँका व्यक्तिहरू जहाँ बस्ने व्यक्तिहरू अस्मद्विधस्य हामी जस्ताको मन उन्नयनौ मनलाई आनन्द वर्धन गर्नेवाला हुन्छ, उल्लास गर्नेवाला हुन्छ। त्यो उल्लास गर्नेवाला जहाँ हजुरको अपूर्व उरसा अवयव हजुरले वक्षस्थलले ती अपूर्व अवयवलाई धारण गरिबक्सेको छ, युगल कुचलाई। त जुनले इत्थम तिनीद्वारा तिनलाई जसलाई हजुरले यस प्रकारले उर्सा विभर्ती वक्षस्थलमा धारण गर्नुभएको छ, त्यस्तै जो वक्त्रमा सरसराज सुधादि अनि मन्द मुस्कान जो अधरामृत आदि यिनीहरूलाई साथमा धारण गरिबक्सेको छ, त्यस्तो दिव्य हजुरको जो त्यो लोकलाई मे प्रदर्शय हामीलाई देखाइबक्सियोस्। यसलाई कालाई राख्न भएन। कावात्मवृत्तिरदनाद्धविरङ्गवाति विष्णो कलास्य निमिषोन्मकरौ च कर्णौ उद्विग्नमीनयुगलं द्विजपङ्क्तिशोचिरासन्न भृङ्गनिकरं सर इन्मुखं ते। अंग आत्मवृत्ति अदनात् हविः भाति। अंग आत्मवृत्ति अदनात् हे अंग हविः भाति। विष्णु कलासी विष्णु कलासी कर्णौ कर्णौ अनिमिषोन्मकरौ ते मुखम सरह इत। ते मुखम सरह इत उद्विग्न मीन युगलम द्विजपंक्ति शोची आसन्न भृंग निकरम काबा आत्मा काबा हे अंग आत्मवृत्ति ही जो शरीर को आहार हो, काबा अर्थात शरीर को आहार के हो अथवा जसको अदनात जसलाई खानाले हवि बाती हवि सम्बन्धी गन्ध आइराखेको छ। यस्तो हजुर विष्णु हो कलासी के हजुर विष्णु भगवान को कोही कला हो, अंश हो। किनभने अनिमिषोन मकरौ च कर्णौ हजुरका कान जो छन्, कान विष्णु भगवान का जस्ता अनिमिषोन मकरौ अर्थात दिव्य रत्नले उक्त भएर जसको कहिले पनि आँखा बन्द नहुने भने जस्तै जुन जो रत्नमा रत्नको उज्जवलता हो त्यो निरन्तर रहिराखेको छ। निरन्तर माने नचिम्लिकन निरन्तर
जुन दिव्य रत्न छन्, मकराकृति कुण्डलमा भएका जो दिव्य रत्नको दिव्य निरन्तर सतत त्यसको जो कान्ति भइराखेको छ नटुटिकन, त्यसले यो लाग्दछ कि हजुर विष्णु हुनुहुन्छ क्या। त्यस्ता मकराकृति कुण्डल धारण गरिएको, दिव्य मकराकृति कुण्डल धारण गरिएको, जसमा दिव्य शोभा दिव्य प्रकाश निरन्तर भइराखेको छ, निर्निमेष जसमा प्रकाश छ, यो कुण्डलले हजुर विष्णु भगवानको कोही अंश हुनुहुन्छ कि त्यस्तो लाग्दछ। अनि ते मुखम, हजुरको मुख सरइत, माने हजुरको मुख नै मानो तलाब जस्तो छ, हजुरको मुख नै तलाब जस्तो छ। जुन तलाउमा दुईटा माछाहरू छन्, यो मुख तलाबमा दुईटा माछा भनेको नेत्र। उद्विग्न मीन युगलम, चञ्चल जो युगल मत्स्य रूपी अर्थात नेत्र द्वय रूपी जहाँ माछा छन्, जसमा द्विज पंक्ति सोची, जुन यो तलाउमा दन्त पंक्तिले दिव्य शोभा भइराखेको छ, जहाँ आसन्न भृङ्गनिकरम, जहाँ अत्यन्त नजदिकमा भ्रमरका समूहहरू आएका छन्, त्यसले जो दिव्य शोभा भइराखेको छ, त्यस्तो हजुरको जुन लोक हो प्रदर्शय, यहाँ 12औं श्लोकको लोकम प्रदर्शय सुरितम तावकम मे, त्यस्तो हजुरको लोक मलाई देखाइ बक्सियोस्। योऽसौ त्वया कर सरोजहतः पतंगो दिक्षु भ्रमन् भ्रमत एजयते क्षिणी मे, युक्तम न ते स्मरति वक्रजटा वरूथम कष्टो नीलो हरति लंपट एष निबिम। योऽसौ त्वया कर सरोजहतः पतंगः दिक्षु भ्रमन् एजय भ्रमन् भ्रमतः मे अक्षिणी एजयते, ते मुक्तम वक्रजटावरूथम न स्मरसि कष्टः लंपटः कष्टः लंपटः एष अनिलः ते निबिम हरति। तन्न स्मरसि, हे सुहृत्तम, हे अंग, योऽसौ जो हजुरले, यह असौ यो जुन हजुरले, त्वया कर सरोजहत हजुरको कर कमलद्वारा ताडित भएको, हजुरको कर कमलद्वारा, कर सरोज कर कमलद्वारा ताडित भएको हजुरले कन्दुक क्रीडा गर्दै हजुरको करकमलले ताडित भएको पतंग भनेको जो कन्दुक हो, गेर हो, दिक्षु भ्रमण सबै दिशामा घुम्दो छँदो, भ्रमतः अत्यन्त चित्त भ्रम भएको, मे अक्षिणी मेरा आँखालाई, एजयते अत्यन्त त्यो गेद जस्तै चञ्चल अवस्थामा मेरा नेत्रलाई पनि हजुरको करकमलले हानिएको गेदले मेरो त्यो गेद जस्तै
मेरा नेत्र पनि अत्यन्त चञ्चल अवस्थामा पुगेका छन्। ते मुक्तम वक्र जटावरूथम, हजुरले छोडेको वक्र जटावरूथम, बाङ्गा बाङ्गा जो अलकावली हुन्, केश समूह हुन्, तिनलाई पनि हजुरले नस्मरसी, अर्थात् हजुरले वास्ता नगरेर छुटेका जो केश पास हुन् बेणीलाई, तिनलाई पनि यसो स्याहार गरी बक्सिन्न, केश पास फुकेको पनि थाहा पाइ बक्सिन्न, अनि हेरी बक्सोस् त ख्याल त गरी बक्सोस्। कमसे कम यो धूर्त अनिलले हजुरको निबीलाई, कटी वस्त्रलाई हरती उडाउँदैछ, यो पनि सम्झिबक्सेको छैन। कष्ट भनेको धूर्त भएको, कष्ट कष्ट हामीलाई दुःख पनि छ, त्यो पनि एउटा अर्थ। अर्को कष्ट भनेको धूर्त, लम्पट, हजुरमा आसक्त भएको यसो निल यी वायुले ते निबिम हरती, हजुरको वस्त्रलाई तान्दैछ, यो पनि नस्मरती, हजुरले सम्झिबक्सिन्न। यस प्रकारले अनुनय विनय गरी बक्सिन्छ। त्यसपछि उनले पनि यति ललना अनुनय अति विशारद भनेर दुईटैको स्वीकार गर्छन् र विवाह हुन्छ। त्यो अरू कुरा भोलि निवेदन गरौँला। रूपम तपोधनबाट 15औं श्लोकबाट भोलि निवेदन गरौँला। आज ही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।